नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी। राष्ट्रिय खेलकुद परिषदको आयोजनामा अन्डर 14 राष्ट्रिय विद्यालय खेलकुद प्रतियोगिताको उद्घाटन भएको छ। उक्त उद्घाटन सत्रमा प्रमुख अतिथि युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ लगायतको उपस्थिति रहेको थियो। अब प्रस्तुत छ उद्घाटन सत्रको रोमाञ्चक दृश्यहरू।
नेपाली खेलकुदको प्रतियोगिताको संरचनालाई खास गरेर ग्रासरुटबाट विद्यालय तहबाट एउटा पुनर्संरचना त्यसको बलियो जड बसाल्ने प्रयास सुरु प्रतियोगिता आयोजना 18 वर्ष मुनिको प्रतियोगिता हो। त्योभन्दा तल्लो उमेर समूहमा प्रतियोगिता हेर्ने भने यस किसिमको राष्ट्रिय प्रतियोगिता नेपाली खेलकुदमा हामीले आरम्भ गरेको मात्र यो दोस्रो संस्करण हो। त्यसैले पनि हामीले यसलाई प्राथमिकता दिइराखेका छौँ र नेपाली खेलकुदको प्रतियोगिताको संरचनालाई नयाँ ढङ्गले सङ्गठित गर्ने र त्यसको नयाँ आधारहरू तयार गरेर अगाडि बढ्ने हाम्रो एउटा प्रयास पनि यो प्रयासमा खास गरिकन हामीले केही नयाँ प्रयासहरू पनि थालेको छौँ। हामीले विगतलाई हेर्ने हो भने राष्ट्रिय खेलकुद प्रतियोगिता होस् या कुनै पनि प्रतियोगिता होस् त्यसमा नेपाल सरकारले आयोजना गर्ने प्रतियोगिताहरूमा निजी क्षेत्रको संलग्नता कमी देख्दै आएको छ। हाम्रो खेलकुद विकास ऐन 2077ले स्पष्ट रूपमा भनेको छ कि हरेक सङ्घ संस्थाहरूसँग निजी क्षेत्रसँग खेलकुदले समन्वय र सहकार्य गरेर त्यसलाई सञ्चालन गर्न सकिन्छ। छनौट चरणका विभिन्न प्रतियोगितामा सहकार्य गर्नुहुने नेपाल शिक्षक महासङ्घ एनकाप्सनलाई म संस्थागत रूपले र यसमा जोडिनुहुने सम्पूर्ण सदस्य साथीहरूलाई यस संस्थाका सदस्य साथीहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।